अल्जेब्राबाट स्टार्ट गर्छौं अनि अल्जेब्रा पनि सायद हामीले सुरु गरेका थियौं क्यारे हैन गरेका थियौं थिनौं थोरै सुरु गरेका थियौं है इभन दैट वी विल स्टार्ट दैट अगेन हामी फेरि त्यहीबाट नै सुरु गर्छौं है ओके त्यसैलाई चाहिँ अब भनेको हामी बेसिक देखि नै जान्छौं अल्जेब्राको बेसिक देखि नै हामी जान्छौं ओके सो could you see here देखिन्छ नि हैन यति ठुलो लेख्नुहुन्छ मजासँग देखिराछ ओके माइक अनम्युट गरेर बोल्न अलिकति टाइम लाग्छ त्यही भएर यु क्यान मुभ अहेड इफ यु हेभ एनी कन्फ्युजन अर क्वेरिज के सोध्नु पर्ने कुरा आउँछ भने चाहिँ के गरिदिनु होला भने च्याट बक्समा आफ्नो क्वेसन राखिदिनु होला है त्यस्तो कन्फ्युजन भयो हैन कहिलेकाहीँ के आउँछ साउन्डमा क्लियर नहुन सक्छ ब्लर आउन सक्छ भिडियो पनि त्यतिबेला चाहिँ के गर्नु होला सबैजनाले च्याट बक्समा आफ्नो कुराहरू राख्नु होला है अनि मैले यता जुम नगर्दा त्यहाँ पनि सानो देखाउँछ होला सायद है त्यो चाहिँ म यहाँ मेरो स्क्रिनमा फुल देखाउँछु अनि त्यता पनि क्लियर आउँछ सकभर र बिचमा कुनै कन्फ्युजन भयो भने हामी फेरि रिभाइज गरिहाल्छौँ म त्यही सम्झेर नै यहाँ यसरी नै कुरा गर्छु केही स्लोमा पनि जान सक्छ हैन कसैले आउनेलाई के हुनसक्छ कति रिपिट गरेर एउटै कुरा भन्ने हुन्छ तर म सबैलाई यहाँबाट सोधेर पोसिबल नहुने चेक गर्न पनि अब अलिकति टाइम लाग्ने कुरा भए हुनाले हामी पहिला चाहिँ हैन 1.5-2 घण्टासम्म पनि कनेक्टेड हुन्थ्यो भने अहिले चाहिँ के गर्छौं 1 घण्टा मात्रै छ र अहिले 1-2 दिनमा हामी के गर्दैछौं के हुन्छ भने जे पहिला थियो फेरि रिजोइन हुनुपर्ने छ अनि पछाडी चाहिँ हामी फेरि गुगलबाट होस्ट किन्छौं हैन किनेपछि चाहिँ त्यतिबेला अनलिमिटेड हुन्छ त्यतिबेलाको टाइममा चाहिँ हामी फेरि रिजोइन हुनुपर्ने छैन है हिजो जस्तै गरी लामो टाइमसम्म पनि हामी के गर्छौं कनेक्ट भइरहन सक्छौं आज चाहिँ मैले मेरो पर्सनलबाट नै गरेर आउनाले स्कुलबाट आउँछ त्यो आइडी चाहिँ स्कुलबाट अर्को आइडी अहिले त्यो आइडी चाहिँ युज भइरहेछ एउटै टाइममा दुई जनाले फेरि होस्ट गर्न नमिल्ने भावनाले हैन छुट्टा छुट्टै त्यसलाई चाहिँ अलिकति अहिले भएन त्यही भएर मैले पर्सनलबाट गरिरहेको छु अनि अहिले एकछिनपछि टाइम सक्यो भने चाहिँ के हुन सक्छ डिस्कनेक्ट हुन सक्छ फेरि रिजोइन गर्छ है त ओके so here in first topic we are going to learn about the algebra okay हामी चाहिँ आज केबाट सुरु गर्दैछौँ त algebraबाट ओके दृश्य देखिरहेछ नि हैन देखेको छ कि छैन ओके भेरी गुड so here in algebra at first we will learn about what is algebra हामी चाहिँ फर्स्टमा के सिक्नु पर्छ भने algebra भनेको के हो भनेर थाहा पाउनु पर्यो है Do you know what is algebra? हामीले algebra भनेको चाहिँ के भन्छ होला थाहा छ? Anybody could you tell answer? सक्नुहुन्छ होला के आन्सर कसैले भन्नलाई भनेको what do you mean by algebra भन्ने भने चाहिँ algebra भन्ने बित्तिकै हामी कस्तो टपिक भन्ने सम्झनु पर्छ सन्देश do you have an idea? के आइडिया छ Manisha and Susmita you start a video please it's compulsory भिडियो चाहिँ सबैजनाले अन गर्नै पर्छ है क्लास टाइममा बरु ठीक छ त्यहाँ मेरो स्क्रिन देख्ने त्यहाँ अलिकति देखेन अलि अन्तर देखिन्छ भने पनि ठिकै छ लाइक छ नो प्रब्लम तर भिडियो चाहिँ सबैजनाले अन गर्नु होला है मनीषा एन्ड सुस्मिता Pratiksha also start a video on okay so this topic algebra is just related with the arithmetic math that we have learned already हामीले arithmetic math मा numerical math पढेको थियौ नि भनेको arithmetic भनेको it's related with numerical value of the mathematics like fundamental operation भन्ने बित्तिकै हामी के सम्झन्छौं प्लस माइनस हैन
मल्टिप्लाई र डिभाइड सम्झन्छौँ नि हो त्यो कुराहरूको हिसाब हामीले 2 क्लासदेखि नै होइन त्योभन्दा 1 क्लासदेखि नै एडिसन सब्ट्र्याक्सनका कुराहरू सिक्दै सिक्दै आयौँ द्याट्स simple math means very useful math and general math that's related with the number and here in algebra we will learn about the variable containing variable यहाँ पनि एडिसन सब्ट्र्याक्सन होइन मल्टिप्लिकेसन हुन्छ तर यहाँ यो टपिक चाहिँ केसँग रिलेटेड हुन्छ त भेरिएबल चाहिँ कन्टेन गर्छ यहाँनिर चाहिँ के हुन्छ भेरिएबल हुन्छ सो द ब्रान्च अफ म्याथमेटिक्स algebra is also a branch of mathematics which contain the variable term है यसमा ठ्याक्कै एउटा म्याथकै टर्म अर्थमेटिक म्याथ जस्तै हो तर यहाँ चाहिँ भेरिएबलहरू कन्टेन गर्छ भने सम्झनु होला र भेरिएबल भनेको चाहिँ के हो भन्दा लेटर हो भन्ने सम्झनु सिम्पली भेरिएबल्स रिप्रेजेन्ट द्याट द भेरिएबलले चाहिँ के जनाउँछ त लेटर जनाउँछ हामी थाहा छ एदेखि जेडसम्म हुन्छ तिनै लेटरमध्ये स्मल लेटरमा के गर्छ त यसले टर्महरूले कन्टेन गर्छ भेरिएबललाई भनेर सम्झनु होला र यहाँ फेरि अर्को टर्म हामीले बुझ्नुपर्ने के हुन्छ भन्दा कन्स्ट्यान्टको बारेमा है भेरिएबल भनेको सिम्पली बेसिकबाट सुरु गर्दैछ है अल्जेब्रामा हाम्रो युज हुने टर्म भनेको एउटा के वर्ड हो भेरिएबल भन्ने वर्ड हुन्छ है वान इज भेरिएबल यदि सिङ्गल छ भने भेरिएबल भइहाल्यो नभए चाहिँ के हुन्छ भेरिएबल्स भन्छ plural form and which represent that the later यहाँ चाहिँ भेरिएबलले के जनाउँछ त लेटर जनाउँछ भनेको अक्षर जनाउँछ ओके अनि यसले चाहिँ जस्तो कि एक्स वाइ कन्टेन गर्छ हैन सिम्पली एबिसी हो यस्तै नि हामी भेरिएबलहरू चाहिँ युज गर्छौँ कुनै पनि अल्जेब्रिक टर्ममा र अर्को कुरा के हुन्छ भन्दा यसैसँग कन्स्टेन्ट पनि आउँछ कन्स्टेन्ट ओके एन्ड विच मिन्स द न्युमेरिकल भ्यालु भनेको नम्बर सम्झनु पर्यो कन्स्टेन्ट भनेको के सम्झनु पर्यो नम्बर ओके सो दिज आर द मेन word a term used in algebraic mathematics or algebraic expression that we are going to learn from today अनि यो दुईटा वर्डको बारेमा थाहा भइसकेपछि हामी चाहिँ अल्जेब्रिक एक्सप्रेसन भनेको चाहिँ के हो भनेर थाहा पाउनुपर्छ है यो दुईटा थाहा भइहाल्यो नि हैन हामीलाई पहिला पनि थाहा थियो रिकल मात्रै गर्यौं हामीले भेरिएबल भनेको चाहिँ के रहेछ लेटर कन्टेन गर्दो रहेछ अथवा लेटरलाई चाहिँ भेरिएबल भन्दा रहेछौ र कन्स्ट्यान्ट भनेको चाहिँ के रहेछ त न्युमेरिकल भ्यालु रहेछ भनेर है त ओके मूव हेड understood not okay one thing Samiksha, Manisha and Pratiksha, please make a video on hey otherwise I'll be unable to know you that how you are presenting कसरी चाहिँ उपस्थित हुनुभएको छ भनेर मलाई थाहा हुँदैन है त्यही भएर यसमा दिक्क मान्नुपर्ने केही पनि कारण छैन भिडियो अन गरेर मज्जासँग बसेर हैन पढ्नुस् है ओके आशिका एन्ड आर्जु एन्ड सुस्मिता मनिषा एन्ड समीक्षा है भिडियो अन गर्नुस् नत्र मलाई थाहा हुँदैन कि त केही प्रब्लम छ नि भन्नुस् है नत्र मैले यहाँबाट रिमुभ गर्छु फेरि जोइन हुन मिल्दैन है त्यो तपाईहरुलाई नै हो ओके हामीले रुल भने चाहिँ सबैलाई एउटै हुन्छ फेरि एकजनाले अन गरेन भने अर्कोलाई पनि केही हुन्छ त्यही प्रब्लम आउँछ लास्ट टाइम मैले भन्ने है समीक्षा मेक अ भिडियो अन सुस्मिता मनीषा ओके अनि मनीषा यु रिमेन मनीषा आर यु देयर लाग्छ कनेक्ट छैन है मनीषा चाहिँ स्क्रिनमा नाम मात्रै छ मान्छे चाहिँ नभएको जस्तो लाग्यो है मैले रिमुभ गरेँ है त एक्चुअली ओके
ल अब चाहिँ हामी अल्जेब्रिक एक्सप्रेसन भनेको के हो भनेर कुरा गर्छौँ है त। Algebraic expression. Okay. Algebraic भनेको it's related with algebra and expression means how can we express the algebra. यो अल्जेब्रिक टर्महरूलाई चाहिँ हामी कसरी एक्सप्रेस गर्न सक्छौँ भनेर नै हामीले के बुझ्नु पर्यो त अल्जेब्रिक एक्सप्रेसन हो भनेर बुझ्नु पर्यो है। एन्ड हियर इट्स इट contain plus or minus in algebraic expression means those expression which contain plus or minus that's called algebraic expression here. Okay, यसमा चाहिँ जस्तो कि मैले अब एउटा एक्सप्रेसन लेख्छु हो, यहाँ के हुनसक्छ x itself is also algebraic expression. x मात्रै आयो भने पनि के भयो त एउटा algebraic expression भयो। अनि अरु कुनै के हुन सक्छ x plus y पनि आउन सक्छ, it calls algebraic expression also, or it's a simple form and might be here x y plus 2 z might be on another one is also है। यस्ता कुराहरू अझै धेरै टर्महरू पनि हुन सक्छ, जस्तै कि अब a plus b plus c भयो, this is also called algebraic expression हैन। or might be ax square plus b y plus c might be here also। यस्ता अल्जेब्रिक एक्सप्रेसनहरू हुन् है, यस्ता एक्सप्रेसनहरूलाई नै हामी के भन्छौँ त अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। and simply there might be four types of algebraic expression, okay, that I think you know already। हामीले चाहिँ अल्जेब्रिक एक्सप्रेसन 4 टाइप्सको हुन्छ भनेर हामीले पहिला पनि पढाएको थियौँ 8 क्लासमा, मैले चाहिँ भने थिएँ होला पहिला हामी असारतिर क्लास हुँदाखेरि। or and if you can do it means if you can identify the algebraic expression, then we have to identify about the number of terms. How many number of terms are there in algebraic expression? Means यो एक्सप्रेसन छुटाउन आइसक्यो भने अल्जेब्रिक एक्सप्रेसन हो कि होइन भनेर थाहा पाइसके पछाडि हामीले यहाँ चाहिँ कतिवटा टर्म्सहरू छ भनेर थाहा पाउनुपर्छ है। ओके, अल्जेब्रिक एक्सप्रेसन भनेको चाहिँ के रहेछ त प्लसले, मलाई सबै ठाउँ प्लस लेखेछु, माइट बी हियर माइनस हुन्छ है, कहीँ ठाउँ माइनस हुने कहीँ ठाउँ प्लस हुने त्यो अवस्था आउँछ र टर्महरू छुट्याउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त अल्जेब्रिक एक्सप्रेसनहरू भन्छौँ। र यो अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ हामी 4 क्याटेगोरीमा छुट्याएर हेर्न सक्छौँ है, द्याट आई थिङ्क यु नो अलरेडी। लाइक मोनोमियल टर्म के होला अरू थाहा छ? Who can tell me? कसलाई थाहा छ होला अल्जेब्रिक टर्महरू कतिवटा हुन्छ के हो भनेर कतिजना थाहा छ होला? अल्जेब्रिक टर्म चाहिँ कति हुन्छ एनीबडी? ओके, सबैजना एक्टिभ हुनुहुन्छ है त। राइट योर आन्सर इन च्याट बक्स। के होला फटाफट नाम टाइप गर्नुहोस् त थाहा छ भने। ल है सबैजना, है मैले हेरिरहेको छु है स्क्रिनमा। How many types of algebraic? Chat box enable छ। एकैछिन है त मैले। ओके, नाउ यु क्यान। ओके, फटाफट सबैजना एक्टिभ हुनुहोस्। इफ यु नो, माइट बी रङ अल्सो, डजन्ट म्याटर। रङ छ भन्ने पनि थाहा केही भएन। ओके, वान बाइनोमियल श्रेया, अनदर वान इज वाट माइट बी देयर? अरू के होला? सचिन भिडियो अन गर्नुहोस् है। मोनोमियल, बाइनोमियल एन्ड ओके बोथ राइट। देन वाट आर मोर टु? ओके, पोलिनोमियल एन्ड अनदर वान इज है। प्रत्येक एक्टिभ हुनुहोस्, एक्टिभ हुनुहोस्, फटाफट आफ्नो आन्सर टाइप गर्नुहोस् त च्याट बक्समा। एक्टिभ हुनुपर्छ है, नत्र त डल भइहाल्छ नि होइन के काम भएर। ओके, मनिषा इज द्याट? मेरो साउन्ड सबैजना सुन्न गाह्रो भइरहेछ र कि क्लियर आछ? मनिषाले चाहिँ साउन्ड नसुनेको कुरा आयो है।
सबैलाई त्यस्तो हो कि मनिषालाई मात्रै भएको हो? ओके, खै त सन्देश थाहा नभएर त होइन होला नि है, के थाहा पाए पनि अल्छी लाग्यो के सबैले गरिहाल्थ्यो उही त हो भन्ने लागिरहेको छ। जे एउटै राइट आन्सर होस्, आन्सर रङ होस् होइन, मतलब भएन, एक्टिभ चाहिँ हुनु पर्यो है। फटाफट मैले अब क्वेसन इक्वेसन बनाउनुहोस् भनेर म भन्दिनँ, किनभने च्याट बक्समा त्यो सम्भव हुँदैन। तर सिम्पली सामान्य कुराहरू फटाफट टाइप गरेर सकिने कुराहरू चाहिँ सिधा कुराहरू चाहिँ म यसरी सोध्छु है। सचिनसँग बुक छैन, ठिक छ केही भएन, तर त्यसको पनि व्यवस्था गर्नु। बुक चाहिँ छैन भने तत्काललाई म क्वेसन दिएँ भने म म्यासेन्जर ग्रुपमै क्वेसनहरू राखिदिन्छु होमवर्कको लागि, अनि यहाँ क्लासमा गराउने कुरा त म गराइहाल्छु है। ओके, so mainly there are four types of algebraic expression. They are sorry, monomial, one is monomial, another one is binomial, and another one is trinomial, and finally that's more polynomial. Okay, यहाँ टाइम सकिने वार्निङ आइसक्यो, मैले एक्चुअली यस्तै अल्जेब्रिक एक्सप्रेसनहरू चाहिँ के अरे 4 टाइप्सको हुन्छ भनेर मैले नाम लेखेको छु है, सबैजना ध्यान दिएर हेर्नुहोस्। एन्ड इफ यु हेभ डाउट यु क्यान कपी इट अल्सो। अल्जेब्रिक एक्सप्रेसनहरू चाहिँ कतिवटा हुन्छ त? 4 वटा हुन्छ, 4 टाइप्सको हुन्छ भनेर कपी गर्नुहोस् है। अल्जेब्रिक एक्सप्रेसन आर 4 टाइप्स: monomial, monomial algebraic expression that we have learned already, and might be binomial, कुनै टर्म चाहिँ के हुन्छ त? binomial हुन्छ, like semoids, it might be trinomial, स्पेलिङ सहित हेर्नुहोस् है, एन्ड प्रोनाउन्सिएसन पनि हामीलाई कतिलाई कन्फ्युजन लाग्छ। अब चाहिँ हामी 8 क्लासमा आइसकेपछि यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। सो एन्ड फाइनली polynomial. Okay, so monomial algebraic expression, binomial algebraic expression, trinomial algebraic expression, and polynomial algebraic expression. Okay, and which means here you see the meaning of the types of algebraic expression. हेर्नुहोस् है त सबैजनाले, म यसको चाहिँ यसको मिनिङ बताउन गइरहेको छु है। Here is monomial. Okay, and mono means you always remember one. Mono भनेको चाहिँ के हुन्छ त? one हुन्छ भनेर सम्झनुहोस् है। मोनोमियल भनेको चाहिँ containing one term. सर केही बुझेकै छैन। मनिषा एकपटक यो कललाई एन्ड गरेर है काटेर फेरि जोइन हुनुहोस् है त। सचिनले भिडियो अन गर्नुहोस्, मनिषा चाहिँ डिस्कनेक्ट भएर फेरि जोइन हुनुहोस् है, अनि क्लियर आउँछ कि अरू सबैको आएको छ, तपाईँको मात्रै यस्तो भएको हो। ओके, सो मोनोमियल भनेको चाहिँ के रहेछ त? मोनो मिन्स यु रिमेम्बर वान, मिन्स जुन अल्जेब्रिक एक्सप्रेसन त्यसले चाहिँ के गर्छ त? एउटा मात्रै टर्म कन्टेन गर्छ। टर्म भनेको हाउ टु आइडेन्टिफाई द टर्म? प्लस र माइनसले छुट्याउँछ है। जस्तो कि अहिले यसको लागि मैले इक्जाम्पल लेखेँ भने म के लेख्छु त? एक्स मात्रै हुन सक्छ, एउटा यही हो। एक्स मात्रै भयो भने के भयो त? एउटा के भयो? एउटा टर्म मात्रै भयो। ओके, माइट बी हियर 2x पनि हुन सक्छ, यहाँ पनि अनि के भयो त? एउटा मात्रै टर्म छ, माइट बी इन फ्र्याक्सनल फर्म। ओके, सो यसरी एउटा मात्रै टर्म चाहिँ कन्टेन गर्छ भन्ने होइन। जस्तो कि x/2 छ, यहाँनिर पनि त प्लस माइनस छैन नि होइन छुट्याउनलाई, कि त प्लस हुनु पर्यो कि त माइनस हुनु पर्यो, त्यसपछि मात्रै कतिवटा टर्म छ भनेर थाहा हुन्छ। यहाँ चाहिँ नहुनाले एउटा मात्रै छ भनेर थाहा पाउनु पर्यो है। सो इट्स बिकेम अ मोनोमियल। ओके, अनि 6 मिनट भन्दैछ है। ओके,
अनि बाइनो भनेको चाहिँ यु रिमेम्बर 2 बाइनो भनेको के सम्झने रे 2 सम्झने है binomial means there are two terms in algebraic expression or any algebraic expression which contain only two terms दुईवटा टर्म मात्रै छ भने त्यो अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ हामी के भन्छौँ त बाइनोमियल भन्छौँ फर इक्जाम्पल a प्लस b यति नै हो प्लसले छुट्यायो नि त दुईवटा टर्म भयो कि होइन ओके यसमा चाहिँ कतिवटा टर्म भयो त अहिले दुईवटा टर्म भयो मतलब दुईवटालाई हामी के भन्छौँ त बाइनोमियल भन्छौँ ओके सेम वाइज अनि यहाँ चाहिँ फेरि आउन सक्छ 2x प्लस अथवा माइनस पनि हुनसक्छ फेरि प्लस मात्रै होइन है माइबी 3a हो यस्तो एक्सप्रेसन दुईवटा टर्मवाला छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त बाइनोमियल अल्जेब्रिक एक्सप्रेसन भन्छौँ भनेर थाहा पाउनु होला सबैजनाले है त ओके अन्डरस्टुड अर नट यो दुईवटा टर्मको बारेमा अथवा अल्जेब्रिक एक्सप्रेसनको बारेमा त थाहा भयो नि होइन okay so next one is here trinomial very good Sachin trinomial 3 means 3 you remember 3 that's rhymes right these two have rhyme 3 so you remember 3 भन्नु pronunciation चाहिँ 3 भन्नु तर सम्झनु के ए 3 भन्नु सम्झनु है कहिलेकाहीँ झुकेर हामी अर्कै प्रोनाउन्स गरे जस्तै 3 you remember okay so mono means one single bino means two and trinomial means the three terms in any algebraic expression and then we can tell that the algebraic expression is trinomial okay so for example you can see here might be example might be here x plus 2y minus 3 प्लस माइनस जता जसरी भयो नि हुनसक्छ है अगाडि नै यही फर्स्टमा यही पनि माइनस आउन सक्छ नो प्रब्लम द्याट मिन्स एक्स टर्म इज नेगेटिभ भन्ने हुन्छ होइन त्यो चाहिँ डाउट नहोस् ओके अनि अघि नै एउटा मैले लेखेको थिएँ एक्स स्क्वायर प्लस स्क्वायर पनि नलेखौँ dy प्लस सी हो यसरी चाहिँ हामी यो तीनवटा टर्महरू छ यदि भने प्लस माइनसले छुट्टाएको छ भने त्यति बेला चाहिँ यसमा 3 वटा टर्म रहेछ यसमा 2 वटा टर्म रहेछ यसमा चाहिँ एउटा मात्रै रहेछ भनेर हामी के गर्न सक्छौँ त आइडेन्टिफाई गर्न सक्छौँ अकर्डिङ टु द नम्बर अफ टर्म इन डिफरेन्ट क्याटेगोरिज अफ अल्जेब्रिक एक्सप्रेसन यो टर्महरू कतिवटा छ भनेर हामी यसमा यतिवटा टर्म रहेछ त्यही भएर यो मोनोमियलमा पर्छ यो बाइनोमियलमा पर्छ यो चाहिँ ट्रिनोमियलमा पर्छ भनेर भन्न सक्छौँ है एन्ड इफ दे आर मोर देन 3 टर्म्स तीनवटा टर्म भन्दा चाहिँ बढी छ भने 4 वटा पनि हुन सक्छ 5 6 वटा छ भने चाहिँ पोलिनोमियल भनेर भन्ने बुझ्ने है त पोली मिन्स मोर देन 3 टर्म्स भनेर बुझ्नु होला ओके सो make an algebraic expression which contain polynomial x plus y plus z minus c यस्तो वाला टर्म यहाँनिर 4 वटा भयो नि होइन अथवा अझै धेरै पनि हुन सक्छ त्यति बेला यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ हामी के भन्छौँ त पोलिनोमियल भन्छौँ भनेर बुझ्नुहोस् है ओके अर्को एउटा इक्जाम्पल पनि लेखिहालौँ अन्त ax स्क्वायर प्लस by प्लस cz माइनस 9 कुनै यहाँ देखिरहेको छ ओके okay if you are being confused you can tell me that in next class भनेको यस पछाडिको हामी फेरि अर्को जोइन हुन्छौँ फेरि यसमा टाइम सकिन थालेछ 1 मिनेट बाँकी छ है
एन्ड यो चाहिँ कपी भयो होला नि हैन सबैजनाको ओके सबैजना गर्नुभयो यो मुभ हेड इफ यु कम्प्लिट what about Asika and Arjun did you complete Sir. सक्यो है दुवैजनाको भेरी गुड ओके what about सुस्मिता कसैलाई त्यस्तो कन्फ्युजन लागेको छ देख्नलाई अथवा मेरो आवाज सुन्नलाई भने चाहिँ मजासँग भन्नु होला है मनिषा साउन्ड अझै पनि त्यस्तो आयो त्यस्तो त प्रब्लम नहुनु पर्ने है केही पनि बुझिएन मनिषालाई चाहिँ के भइरहेछ त कि सबैजनाको त्यस्तै आवाज सानो के अरे क्यारक्यार आउने भिडियो चाहिँ ब्लर आउने भइरहेछ र त्यस्तो भएको छ भने पनि भन्नु होला है ल अनि यो कपी गरिसक्नु भएको भए चाहिँ म यसलाई इन गर्छु किनभने हामीसँग लेस देन 1 मिनट भनेर देखाइसक्यो है 40 मिनट मात्रै पाउँछ यदि हामी फ्रीमा युज need in our class in 8 so here we are going to talk about some multiplication form or factorize मा काम लाग्ने कुरा हो यो चाहिँ है अनि फ्याक्टराइज गर्दाखेरि हामीले सम के अरे फर्मुलाहरु चाहिँ युज गर्नुपर्ने हुन्छ सो त्यसको लागि भए पनि हामीलाई चाहिँ यहाँनिर यो मल्टिप्लाई गर्न चाहिँ आउनु पर्छ ओके सो लेट्स हियर नाउ अब यो मल्टिप्लाई हामी जस्तो यस्तो खालको हामीले मल्टिप्लाईहरु गरिसकेका थियौं नि हैन यस्तो होस् 2a + 3b 2a - 3b हो यस्तो खालको मल्टिप्लिकेसनहरु हामीले गरिसकेका हो है हो त्यस्तै मल्टिप्लाई गर्ने क्रममा आज चाहिँ हामी के गर्दै छौं त फर्मुलाहरु चाहिँ कसरी हुन्छ हामीलाई रट्न भन्दा पनि कसरी आएको रहेछ त्यो थाहा पाउनु पर्यो है जस्तो कि फर्स्ट फर्मुला म यहाँ लेख्दै छु है a + b whole square equal to a square plus 2ab plus b square we know that we have wrote that right हामीले चाहिँ यो के गरेछौं कन्ठ पारेछौं रटेछौं कसरी कसरी हैन तर we don't know how it generalized यो चाहिँ कसरी यस्तो भएको हो भनेर हामीलाई चाहिँ थाहा छैन है so that we are going to talk about पुरै छ भनेर that we are going to talk now how it comes okay यो चाहिँ कसरी आएको हो भनेर हामीले कुरा गर्न गइरहेछौं है त एकैछिन मैले त्यसलाई तल लेखे अब यो कसरी भने a plus b को whole square means the whole square of a square of a plus b or sum square of sum of a and b भनेको चाहिँ यो हुँदो रहेछ but how it comes let's see as you know that x square भनेको चाहिँ कतिवटा x वैल्यु भन्नु खोजेको हामीलाई थाहा छ पावर जति छ त्यति टाइम्स मल्टिप्लाई हुन्छ है so x square means x into x हुन्छ भने जस्तै x क्यूब भनेको चाहिँ 3 टाइम्स x लाई मल्टिप्लाई गर्ने हो अर्थात यो x पावर 3 भनेको चाहिँ 3 टाइम्स x मल्टिप्लाई हुन्छ as you know that simple form so here also the same thing okay a plus b whole square means 2 times a plus b यो 2 टाइम्स के हुन्छ त a plus b हुन्छ okay 2 times a plus b in the form of product so that we are going to multiply now and we'll receive it we'll get it a square plus 2ab plus b square so यहाँनिर हेर्नुस् है हामी के गर्छौं अरे what the rule to multiply here that a multiplies the both term in second part or second factor and the first factor बाट चाहिँ सेकेन्ड टर्म जे छ त्यसले के गर्छ त सेकेन्ड पार्ट को दुईटै टर्मलाई चाहिँ के गर्छ मल्टिप्लाई गर्छ ओके फर्स्ट फ्याक्टर सेकेन्ड फ्याक्टर why because they are in the form of multiply and they are called factors and here the first term of first factor को first term भनेको a छ and this a multiplies this both term of second factor यो a ले चाहिँ a लाई पनि र प्लस b लाई पनि मल्टिप्लाई गर्छ है सेम वाइज प्लस b also multiplies the second part both term okay
So that I'm going to do. If you are confused, let's see. A of first part multiplies the whole part of second factor. And the first factor's second term is, remember that we have right here. And that multiplies to A plus B means second part लाई नै मल्टिप्लाई गर्छ मैले के गरे यो A ले यो दुवैलाई मल्टिप्लाई गरेको देखाइदिए अनि प्लस B ले सेकेन्ड पार्ट को दुवैलाई मतलब this is the form or way to multiply in factor form or in algebra okay so यसरी चाहिँ मल्टिप्लाई हुन्छ र अब हामी के गर्छौं त फेरि A ले दुवैलाई पालो पालो मल्टिप्लाई गर्छौं okay let's hear now A multiplies A that becomes है अघि भर्खर हामीले के भनेको थियौं यहाँ स्क्वायर भनेको चाहिँ x into x मतलब सेम मल्टिप्लाई गर्दा p हुँदो रहेछ पावर एड हुँदो रहेछ है सो a र a मल्टिप्लाई गर्दा यु रिमेम्बर a स्क्वायर ओके एन्ड प्लस a प्लस b मल्टिप्लाई a b कुनै पनि डिफरेन्ट भेरिएबलहरु मल्टिप्लाई गर्दा चाहिँ के हुन्छ त्यसरी नै हामी लेख्छौं x y नै है So here it will be A into B. First A ले त दुवैलाई मल्टिप्लाई गरिसक्यो अब सेकेन्ड मा के छ त B ले A plus B दुवैलाई के गर्नु छ मल्टिप्लाई गर्नु छ So it will be B ले A लाई मल्टिप्लाई B multiplies to A and it will be same one A multiply B. अगाडि पछाडी चाहिँ अर्डर मिलाउनु पर्छ है A भन्दा पछाडी B आउने भएको हुनाले फर्स्ट मा A लेख्ने र सेकेन्ड मा चाहिँ के लेख्ने B लेख्ने okay now plus makes plus here to multiply with plus sign and here B plus B means same variable भनेपछि के हुन्छ power square नै हुन्छ and as you know that like term can be added or can be subtracted in algebra or algebraic expression so that we are going to do here so A multiplies A गर्दा A स्क्वायर आएको थियो नि सो A स्क्वायर सँग अर्को कुनै पनि मिल्ने टर्म छैन सेम हुनु पर्छ है यसको लाइक टर्म भनेको A स्क्वायर कन्स्टेन्ट जति भए पनि केही फरक परेन तर भेरिएबल चाहिँ A स्क्वायर नै हुनु पर्यो यहाँ कहीं पनि A स्क्वायर फर्ममा छैन ओके बट हियर यु सी दिस टु आर सेम विथ टर्म विथ भेरिएबल AB दुवैमा भेरिएबल अलिकति छ त AB र AB छ So that means they are like term and that we can add or we can subtract according to the given condition. So here both are plus. दुवै चाहिँ के छ त अहिले प्लस छ भने दुवै के हुन्छ याद हुन्छ and one thing we know that if there is no any constant in front of variable that means 1. कुनै पनि भेरिएबल को अगाडि केही पनि अथवा नम्बर छैन न्यूमेरिकल भ्यालु छैन तर अल्जेब्रामा चाहिँ कन्स्टेन्ट भन्छौं त्यो कन्स्टेन्ट भ्यालु छैन भने के हुन्छ त 1 छ भनेर बुझ्नुस् है सबैजनाले ओके सो दैट मीन्स हियर इज 1 and here is 1 also so 1 र 1 याद गर्यो भने के हुन्छ त 2 हुन्छ अनि AB आर द भेरिएबल हियर ओके सो यो दुईटा याद गर्दा चाहिँ 2AB भयो र प्लस B स्क्वायर इज हियर सो now we cannot add or we cannot subtract or we cannot expand it now so this is the form that we required हामीलाई चाहिएको यही थियो अर्थात A plus B square equal to A square plus 2AB plus B square हुन्छ भनेर एउटा फर्मुला पनि हो most important formula used in this topic algebra okay so A plus B को होल स्क्वायर चाहिँ यसरी आउँदो रहेछ भनेर थाहा पाउनु सबैजनाले है So simply multiply को condition छ यसमा हामीले त्यो गरिसके हुनाले क्लियर भयो होला if you don't have or any confusion you can ask me through the chat box now okay if the both signs are same one then we will have the multiply means if both are plus sign and that we are going to multiply and if both are minus sign and that we are going to multiply that makes positive okay यति बेला चाहिँ दुवै के हुन्छन् पोजिटिभ हुन्छन् तर if they are opposite signs one is plus and another one is minus and one is minus and another one plus त्यस्तै बेलामा चाहिँ तिनीहरु के हुन्छ
दुवै माइनस हुन्छ. That we should remember here, and that what we can do. Okay, you try this at home to as a home assignment. And now I will tell you about another one is यो चाहिँ भयो है, यो एउटा फर्मुला नै थियो, त्यो चाहिँ हामीले पछाडि चाहिन्छ युज गर्नुपर्ने हुन्छ. त्यही भएर मैले बेसिकदेखि नै गइरहेको छु, यसमा कसैलाई अलिकति झ्याउ लाग्ने खालको नहोस्. एन्ड आई टोल्ड टु बी एक्टिभ ड्युरिङ द टाइम अफ क्लास. मैले फ्याटल टाइप गर्नुहोस् भने नि औँला चलाएर म्यासेन्जरमा के अरे च्याटमा मजासँग आफ्नो आन्सर चाहिँ पछाल्ने है. इफ द्याट माइट बी रङ अर राइट, तर आफ्नो आन्सर आफ्नो भ्यू चाहिँ पठाइहाल्ने है. इफ आई आस्क हुन्छ नि शिशिरजी. ओके, ए रिचा पल्टिएर आऊ क्या. होइन सर, कहाँ पल्टिनु सर, हल्का तानेको जुले. ए नसुत्ने, सकभर अहिले बस्दाखेरि चाहिँ आफ्नो ढाड भर्टिकल्ली स्ट्रेट हुनुपर्छ, ढाड सिधा हुनुपर्छ है. अनि त्यस्तो हुँदा चाहिँ गुड. त्यस्तो हुँदा चाहिँ हाम्रो कन्सन्ट्रेसन अथवा हाम्रो ब्याकबोन चाहिँ हाम्रो माइन्डसँग कनेक्टेड हुन्छ अरे है. अनि त्यति बेला चाहिँ ध्यान बढी पुग्छ अरे भनेको चाहिँ हामीले गर्नु खोजेको काममा लगाव बढ्छ अरे, कन्सन्ट्रेसन पावर इन्क्रिज हुन्छ अरे अथवा डेभलप हुन्छ त्यस्तो बेलामा है. ओके, सो यो चाहिँ आफैले गर्नु है त. एले ए माइनस बीलाई अनि माइनस बीले दुवैलाई मल्टिप्लाई गरेर के आउँछ त, यस्तो आउँछ. यो चाहिँ निकाल्नु. स्याम अघि प्लस हुँदा जस्तै सेम थियो त्यस्तै गरी आउने यसमा पनि. यसलाई मैले पुरा गरिनँ. अब थर्ड नम्बर अब हामी चाहिँ यस्तै बेलामा अर्को एउटा कन्डिसन छ. हामी आज 4 मात्रै गर्छौँ, त्यसपछि चाहिँ क्वेसनको कुरा गर्छौँ. जस्तो कि अब हामीलाई एउटा फर्मुला चाहिँ के थाहा छ, ए प्लस बी को होल क्युब. ओके, ए प्लस बी होल क्युब. ए प्लस बी होल क्युब मिन्स एकैछिन है. मुस्कान, यु आर नट लिसनिङ टु मी. मुस्कानले सुनेको छैन अरे हो. सबैलाई सुन्नमा प्रब्लम छ, आवाज मेरो आएको छैन हो. के आइरहेछ? मुस्कानलाई अलि आएको छैन अरे है. हामीसँग लेस देन 1 मिनट भनेर आइसक्यो है. ठिक, त्यसलाई यसरी हेरौँ है त. ए प्लस बी होल क्युब मिन्स अघि 2 हुँदा स्क्वायर हुँदा चाहिँ 2 टाइम्स थियो. अब चाहिँ के हुन्छ त 3 टाइम्स भनेर बुझ्नु पर्यो है. ए प्लस बी छ, हाउ मेनी टाइम्स? 3 टाइम्स. सो यु सुड राइट हियर 3 टाइम्स ए प्लस बी. ओके, एन्ड अब यो फर्स्टलाई त्यही नै छोडिदिउँ, ए प्लस बी. अनि यो दुईटा भनेको ए प्लस बी भनेको अघि हामीले के गरेको थियौँ, यसलाई निकालिसकेछौँ नि. नत्र निकाल्न झ्याइ पनि सक्यो तर लामो हुन्छ भन्ने लाग्छ भने यो दुईटा मल्टिप्लाई गर्दा अघि हामीले के निकाल्थ्यौँ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर. हो कि होइन? यस अर नट? हो नि. ओके, सो यो एउटा भनेको त्यत्तिकै छोड. यो दुईटा चाहिँ मल्टिप्लाई गर्दा कति आएको थियो, यो आएको थियो, हामीलाई थाहा छ. सो अब फेरि त्यही प्रोसेसमा ए प्लस बीले यस दुवैलाई पालो पालो मल्टिप्लाई गर्छौँ है. अगाडिको पार्टबाट फर्स्ट टर्म जे छ त्यसले चाहिँ सेकेन्ड होल पार्टलाई चाहिँ मल्टिप्लाई गर्ने. ओके, you multiply the whole part of the second factor and plus b square is also here. मेरो स्पेस अलि सानो भएछ, ठिक छ. And plus b multiplication are not the polynomial. That's once you see again. Okay. So here, polynomial. How to identify the polynomial? Okay. How to identify the polynomial. Polynomial means from the given algebraic expression, are they polynomial or not? So how to find? There is only one thing that we have to remember. दिनेशहरुकोमा हुँदैन, हजुरकोमा लास्टै काटेर आउँछ.
के भएको त यस्तो मनिषाजी अरूलाई फेरि सुनिदिने मनिषालाई मात्र न अलि के भएको छ है मनिषा साउन्ड मात्रै प्रब्लम हो कि भिडियोमा पनि देखिन पनि प्रब्लम छ साउन्ड हो अलिकति त्यस्तो आउँछ भने चाहिँ के भयो त अफिसर अरूलाई पनि हुनुपर्ने फेरि है ओके एकछिनमा हुन्छ कि ट्राई गर्ने है वेट गर्ने त्यस्तो भयो भने म फेरि पछि पनि हेल्प गरौँला है त म रिभाइज पनि गर्नेछु हाउ टु आइडेन्टिफाई द पोलिनोमियल सर हजुर हजुर सानै बहुत सानो आछ कि साउन्ड वो आसे क्या हजुर ओके त्यहीँको भोल्युम पनि बढाउनु है मेरो त फुल भोल्युम छ यहाँ त त्यहाँ भोल्युम at first let's identify how the given polynomial are given algebraic expressions are polynomial or not. Let's see that one at first, then we will talk about the how to identify that one. So algebraic expression are different types of given सक्छ some of them I will write here. जस्तो कि x स्क्वायर एउटा मात्रै हुन सक्छ है म केही लेख्छु यहाँ algebraic expressionहरु monomial term binomial term or trinomial or polynomial also. So I have here different types of polynomial and I will try to make you understand or more clear through this example. Okay, let's talk about one is the monomial term, okay? एउटा मात्रै टर्म हुने कन्डिसनमा चाहिँ आर दे पोलिनोमियल अर नट भनेर that we are going to identify. Okay, so let's see here once. मैले हिजो के भनेको थिएँ to be polynomial that should be the power should as a whole number. पावर चाहिँ के हुनुपर्छ अरे होल नम्बर हुनुपर्छ अदरवाइज दे आर नट अ पोलिनोमियल है पोलिनोमियल हुनलाई के हुनुपर्छ अरे पावर चाहिँ के हुनुपर्छ होल नम्बर हुनुपर्छ what should be there to be a polynomial power should be as a whole number and we know that whole number means 0 begin from 0 and it goes on by successive by 1 1 ले याद हुँदै हुँदै कति जान्छ त जस्तो कि 0 0 मा 1 थप्यो 1 अनि 1 मा फेरि 1 थप्यो 2 वा 2 मा 1 थप्यो 3 हुँदै मतलब 0 1 2 3 4 5 यसरी अर्डरली इन्क्रिजिङ भइरहन्छ तिनीहरु चाहिँ के हो त पोलिनोमियलहरु सरी होल नम्बरहरु हुन् र अहिले यदि हाम्रो अल्जेब्रिक एक्सप्रेसनमा पावर चाहिँ त्यसरी होल नम्बरको फर्ममा आउँछ भने तिनीहरु के हुन्छ पोलिनोमियल हुन् otherwise they are not polynomial. Okay, so here in the first expression you see once here x square I wrote here, right? मैले आन्सर के लेखे त x square लेखे नि so x square को पावर अहिले कति छ 2 it has a power, right? 2 is whole number or not? Shreya, is it whole number or not? 2 I mean 2 whole number हो कि हैन Yes. 2 is a whole number. So if that is a whole number, that becomes it's a polynomial. Now you can tell it's a polynomial. Okay? It's अब के हो त polynomial हो भनेर भन्न सक्नु पर्यो. Yes? Okay. Same way in b number, it's here x is squared by 3. Variable को power चाहिँ अहिले के छ पहिले त्यो आइडेन्टिफाई गर्ने है यो भेरिएबल को पावर भनेको x पावर अहिले के छ 2 or might be 4 also केही छैन त्यहाँ जति भयो नि के फरक परेन तर त्यही पावर चाहिँ होल नम्बर हो कि हैन त्यो हेर्ने है होल नम्बर हुनलाई पावर माइनसमा पनि आउनु भएन फ्र्याक्सनल फर्ममा पनि हुनु भएन जस्ट पोजिटिभ नम्बर कन्टेनिङ 0 देखि सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदै यसरी इन्क्रिजिङ अर्डरमा जाने नम्बरहरुलाई हामी होल नम्बर भन्छौं र त्यस्तै पावरमा छ भने चाहिँ होल के रे यो
अल्जेब्रिक एक्सप्रेसनलाई हामी के भन्छौं त पोलिनोमियल भन्छौं भनेर थाहा पाउनु पर्यो है ओके so here x power 4 3 त फ्र्याक्सनमा छ doesn't matter 3 लाई हामीलाई मतलब भएन तर भेरिएबलको पावर should be what the power of variable should be the whole number okay so x को पावर पनि यहाँ के छ त 4 छ that's why it becomes a whole number sorry polynomial यो पनि अब के भयो त polynomial भयो है okay but now in C number the power of variable is in fractional form that means if we take in numerator it will be power will be or तलको माथि मतलब कि if we take it over here in numerator it will be goes up with negative sign as a power power मा चाहिँ power को sign चाहिँ के हुन्छ negative हुन्छ so now what is the power of variable x that is negative means integer is here negative integer is here that's why this is not a what polynomial यो चाहिँ तिमीलाई के हो त polynomial हैन okay are we being clear or not okay nice अनि अब नेक्स्ट नम्बर डी यहाँनिर यो रुट ओभर छ नि यो त 2 को माथि मात्रै छ x को माथि रुट ओभर होइन है दैट मीन हियर इज x and root under 2 at in the form of product and root over is here of 2 only not for x so x को power अहिले कति हो that we should remember or identify it first so x को power अहिले कति छ जतिसुकै होस् तर पोजिटिभ छ कि छैन अर्थात होल नम्बर छ कि छैन भनेर हामी थाहा पाउनु पर्यो मैले भनिसके होल नम्बर means begin from 0 and it's successive by 1 by 1 so its power is 1 now and that is whole number also so it's begin a c को हैन है फेरि लगाए हैन भने त तर टिक लगाए किन यो भइसक्यो भनेर टिक लगाए थिए मैले पोलिनोमियल चाहिँ होइन भनिसके है मैले अनि d को चाहिँ पोलिनोमियल हो किन हो x को पावर अहिले के छ पोजिटिभ नम्बर छ दैट मीन्स इट्स अ होल नम्बर चाहिँ छ बट हियर इन e नम्बर यु सी हियर e मा चाहिँ के छ त अहिले रुट ओभर x हो x को x पनि के छ त रुट अन्डर छ अर्थात x को रुट ओभर छ सो दिस मीन्स रुट अन्डर 2 नै गरेर हामीले x लाई मात्र छुटाइदियौं भने इट्स बिकेम अ पावर 1/2 यो कसरी हुन्छ I'll tell you later on सर्ट हामीले अर्को टपिक पढ्छौं सर्ट त्यसमा चाहिँ म भन्दिन्छु तर यस्तो हुन्छ है मतलब किन भयो भन्दिहाले है त किन भयो भने नि यहाँनिर अहिले रुट अन्डर रुट स्क्वायर रुट हो नि त यो स्क्वायर रुट हुँदा चाहिँ यो स्क्वायर हट्दाखेरि हाम्रो के हुन्छ त अहिले x को यसलाई रुट यो x को रुट हटाइदिँदाखेरि हामी यहाँ 2 हो त्यसलाई रेसिप्रोकल गर्छौं के 1/2 यहाँ 2 छ 1/2 गर्छौं इफ इट इज 3 1/3 लेख्छौं इफ इट इज 4 1/4 यसरी लेख्छौं so that is the process to remove the root over or any roots cube root minus or with 4 so यसरी चाहिँ अहिले यो 1/2 हुने भएको हुनाले power 1/2 is here of the variable x that means that is not a whole number अहिले x को पावर मा जे छ त्यो चाहिँ होल नम्बर होइन that is fractional form right यो चाहिँ के हो त rational नम्बर मा छ हो यति बेला यिनीहरुलाई हामी पोलिनोमियल होइन भन्छौं okay that's very good okay here once here if here is root under 2 and x power 6 okay so in case of root under हुने बित्तिकै फेरि त्यो पोलिनोमियल नहुने हुँदैन जस्तो अहिले यसलाई 2 लाई रुट अन्डर पनि लेख्यो यसले हामीलाई फरक पार्दैन अनि यहाँनिर चाहिँ x पावर 1 गर्छौं रे हैन बाइ 2 पनि गर्छौं तर यसको 6 त अलरेडी छ नि पावरमा हैन हो अनि यो 2 ले यसलाई डिभाइड गर्दा त पावर कति भयो त 6 अर्थात सरी 3 that means x power 1 into 3 भनेको 3 अहिले कति आयो पावर x को पावर कति आयो त
3, that means that 3 is a whole number. Yes or not? 3 whole number हो कि हैन? हो नि हैन? True or not? अब चाहिँ सकिन्छ नि हैन आइडेन्टिफाई गर्नलाई यसरी नै श्रेया are you clear now? Okay, very good. And what about Asika and Arju? I did not receive answer. Answer आएको छैन है त्यस्तो बेलामा एक्टिभली टेक पार्टिसिपेट चाहिँ हुनुपर्छ है त रिदम पनि आएको छैन आन्सर है ओके ल यहाँनिर चाहिँ यो काम सकियो and do you have any more confusion for another one that's a 3 number? Okay. So to identify the degree of the given polynomial we should find out that is there variable or not at first. Variable छ कि छैन भनेर पहिले हामी थाहा पाउँछौं र variable छ भने त्यसको पावर के छ सिंगल variable छ भने simply power of the x the यसरी लेख्छौं हामी के लेख्छौं त the power means the degree of भनेर पनि हामी लेख्न सक्छौं the degree of given polynomial equal to or is भनेर लेख्छौं अहिले पोलिनोमियल के छ यहाँनिर यो छ र हेर्नुस् है मज्जाले ध्यान दिएर भेरिएबल चाहिँ के छ त x छ x सिंगल भेरिएबल भएकोले सिम्पल नै छ यो चाहिँ x को पावर कति छ त अहिले 4 छ that is the degree of this algebraic expression okay अहिले चाहिँ यो केसमा x कै पावर जे छ त्यही के हो त simply it became a degree of the algebraic expression for this condition okay and if we have given another one like okay 2x power 3 and y what will be the degree of this algebraic expression now the degree of mentioned or given polynomial for this condition okay equal to what will be the degree of do you know the degree of x is 3 and degree of y is 1 अहिले y को डिग्री कति पनि छैन भन्दै नभन्दा जेरो देखिया त छैन यहाँ त लेखेको छैन लेखे नलेखेपछि देखिदैन हैन तर 1 हुन्छ भनेर सम्झनु होला है हैन y को पावर चाहिँ 1 छ यो x को पावर 3 ओके x को पावर 3 र y को पावर 1 एड गरेर चाहिँ कति हुन्छ त अहिले 3 + 1 4 भयो so for this condition the degree of the given polynomial is 4 how the degree of x and the degree of y is added okay how bhai ki bhaina okay here ones here is another algebraic expression and here with two terms this expression is with two terms so for this case अब हामी दुईटैको आइडेन्टिफाई गर्छौं है यहाँ के गर्छौं त here degree of both expression will write first term को पनि पावर कति छ सेकेन्ड टर्म को पनि पावर कति छ दुवैलाई छुटाउँछौं पहिला the degree of what first term को डिग्री कति छ त्यो छुटाउँछौं यो फर्स्ट टर्म को डिग्री कति छ त पावर कति छ 2 छ so that becomes 2 and the degree of our second term by degree of second term को लागि डिग्री कति छ अहिले अघि भर्खर भन्थे हामी भेरिएबल लाई हेर्ने त्यसको पावर लाई हेर्ने सिंगल छ भने के भयो 4 छ नि हो सो पुरै algebraic expression को पावर or डिग्री चाहिने के भयो त that becomes the degree of this so अझैलाई हामी यस्तो पनि गर्न सक्छौं that is 2 is less than 4 okay 2 त 4 भन्दा सानो हो अर्थात
4 is greater than 2. So अब 4 चाहिँ ठुलो हो नि 4 भनेको कसको हो त यसको हो है so the degree of given polynomial equal जुन चाहिँ ठुलो छ त्यही हुन्छ which one is greater here now कुन चाहिँ ठुलो हो त 2 र 4 मा 4 so यो algebraic expression को डिग्री नै अहिले के भयो त 4 भयो whole expression को डिग्री नै अहिले 4 भयो ओके थाहा छ कसरी भयो बुझ्नु भयो कि भएन okay here the degree of first term is 2 why because variable x is here and power 2 that's why it became 2 and in second term it's the degree of second term is 4 why because variable is y and the power of y is 4 so it became 4 and we know that 2 is smaller than 4 and so the polynomial is greater here so जुन चाहिँ ठुलो छ त्यही चाहिँ पावर हुने भएको हुनाले यो केसमा अहिले यो algebraic expression and here are two terms means binomial funny expression र यहाँनिर चाहिँ first term मा के छ त अहिले both are variable so the degree of first term is x को पावर लाई पनि र y को पावर दुवैलाई जोड्यो भने कति हुन्छ यो लेख्नु होला है आफैले the degree of first term equal to 2 plus 3 4 कति रे 2 plus 3 4 and second term the degree of second term is x को पावर 1 छ y को पावर 5 छ कति भयो याद गर्दा 6 yes or no move ahead yes so यहाँ चाहिँ 5 यहाँ चाहिँ 6 so which one is greater here ठुलो कुन भयो 6 so we can tell that the degree of this expression is 6 है सकिन्छ अब सकिन्छ नि okay so I hope you can do it now and once I want to tell you or I want to ask you once माइक पटक सोध्छु है त सबैजना रेडी हुनुहुन्छ है क्वेशन हेरेर क्वेशन चाहिँ त्यही पेज नम्बर 101 के हेर्नुस् क्वेशन नम्बर 5 okay